अर्घाखाँचीको मालारानी छत्रदेव र पहाडी गाउँपालिकाका नौवटा नौ वटा सुन्तला खेतीका लागि नमुना बनेका छन् भिरालो पाखोमा लटरम्मै फलेका सुन्तलाले आमदानी बढेपछि यस क्षेत्रका किसानको जीवनस्तर पनि फेरिएको छ त्यस्तै परम्परागत खेती छाडेर सुन्तला खेतीमा लागेका जाजरकोटको कुसे गाउँपालिकाका किसानले पनि सुन्तला बेचेर मनज्ञ आमदानी गर्दै आएका छन् अर्घाखाँचेको पडेना सिमलेका हुमनाथ पौडेलले भारतीय सेनामा सात वर्ष काम गरे उक्त जागिर छाडेर गाउँमै केही गर्ने उद्देश्यका साथ स्वदेश फर्किएका पौडेल अहिले जिल्लाका नमुना कृषक छन् दुई हजार सत्ताइस सालमा सोह्रवटा बिरुवाबाट सुरु भएको उनको सुन्तला खेती अहिले पैँसठी रोपनी क्षेत्रफलमा विस्तार भएको छ उनी वार्षिक झण्डै एक हजार क्विन्टल सुन्तला बिक्री गर्छन् परिवारलाई खर्च गर्नलाई सबै पुगेको छ अब चार भाइलाई आफ्नो आफ्ना गर्दा चालिस पचास लाख रुपियाँ जाने सालमा आम्दानी आउँछ फेरि आइसाल फेरि फल्छ पौडेलले जस्तै अर्घाखाँचीका पढेना पटौटी खिदिम अर्घातोस भगवती मोरेङ हङ्सपुर खनद लगायतका ठाउँका किसानले सुन्तला खेतीलाई नै आमदानीको मुख्य स्रोत बनाएका छन् जिल्लामा सात सय उन्तिस हेक्टरमा सुन्तला खेती गरिएको छ भने व्यावसायिक रूपमा सुन्तला खेती गर्ने कृषकको सङ्ख्या एक रहे हजार रहेको छ यस वर्ष जिल्लाभर छब्बिस करोड पचपन्न लाखको सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र अर्घा खाँचीले जनाएको छ कुल उत्पादन यस वर्ष चाहिँ पाँच हजार तिन सय दस मेट्रिक टन रहेको छ र गत वर्षको तुलनामा झन्डै दस प्रतिशतले वृद्धि भएको छ यस वर्ष त्यस्तै जाजरकोटको कुसे गाउँपालिका पाँच दमदलाका किसानले मात्रै वार्षिक एक करोड पचास लाख बुढीको सुन्तला बिक्री गर्छन् उनीहरूका लागि चामल नुन तेल लुगाफाटो जुटाउने आर्जनको स्रोत नै सुन्तला खेती हो किसानलाई सुन्तला खेतीमा आकर्षण गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पकेट क्षेत्र घोषणा गरी अनुदान समेत दिएको छ यद्यपि कृषक भने

सहज मात्र भएको छैन कतिपयले सुर्खेत नेपालगञ्ज जस्ता सहरमा घर घडेरी समेत जोडेका छन् जिल्लाभर छ सय पाँच हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ यसका अतिरिक्त कृषकले सुन्तला कागती लगायतको बेर्ना समेत उमार्ने गरेका छन् सुन्तला खेतीमा लागेका कृषकलाई उचित तालिम अनुदान र भण्डारणको व्यवस्थापन गर्ने हो भने उनीहरूको जीवनस्तर सुधारमा टिभा पुग्ने देखिन्छ कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज ओलीका साथमा रुद्रमणी भुसाल अर्घाखाँची